संविधान होला होइन, त्यो संविधानको धारा 306 मा हेर्नुभयो भने भव्य व्यवस्था भेट्नुहुन्छ। संविधानको परिभाषा यो त्यसको परिभाषा स्थानीय तहको परिभाषा 306 मा व्यवस्था गरिएको छ। एउटा यो जान्न पर्यो। अर्को अब 2077 साल के 72 साल असोज 3 गते होइन संविधान जारी भएको असोज 3 गते साल पर्ने 77 जिल्ला कायम भयो। संविधानै व्यवस्था गरे अनुसूची 4 मा व्यवस्था गरेको छ। संविधानको अनुसूची 4 मा चाहिँ 7 प्रदेश र त्यो प्रदेशमा रहने जिल्लाहरूको व्यवस्था गरिएको छ। त्यो 72 कै संविधानले चाहिँ व्यवस्था गरिदिएको हो। अब यहाँ अर्को जान्न पर्ने टुक्रिएका जिल्लाहरू छन्। 2074 साल भाद्र 5 गते भन्नु त संविधानले चाहिँ असोज 3 गते नै बोलिदिएको कुरा हो। अब पूर्ण रूपमा कार्यान्वयनमा आएका थिएनन् भने 74 साल भाद्र 5 गते के भयो भन्दा 77 जिल्ला पूर्ण कार्यान्वयनमा आए। यो पनि जानौँ। अर्को अब टुक्रिएका जिल्ला त थाहा भइहाल्नु भयो होइन। एउटा नवलपरासी रुकुम टुक्रेको 3-2 जिल्ला टुक्रिया कहिले कुन कुन जिल्ला टुक्रिया थियो भनेर पनि सोध्न सक्छ। त्यसको बारेमा डिटेल हामी अहिले पढ्छौँ। अब 2074 सालको असोज महिनाको 25 गते के भयो भन्दा नेपालका जो अब 753 वटा है कोटवाहरू 38 हौ 53 वटा स्थानीय तह छन् नेपालमा, ती मध्ये 57 वटा स्थानीय तहलाई पिछडिएको स्थानीय तह भन्ने पिछडिएको क्षेत्र घोषणा गर्ने 57 वटा स्थानीय तह पिछडिएको क्षेत्र घोषणा भए। अब इक्जाममा सोध्न सक्छ कि नेपालका जम्मा कतिवटा स्थानीय तहहरू पिछडिएको क्षेत्र घोषणा भएका छन् भन्न सक्छ। 57 वटा जान्न पर्यो। तपाईँले नबुझेको भए सोधिहाल्नु ल। त्यो भन्ने गर्दा कति बेला एउटा भनिदिन्छ, लेख्दा एउटा लेख्नु सक्छ। तपाईँले सोधे त सोध्नै हाल्नु पर्यो ल। यिनी 57 वटा स्थानीय तह पिछडिएका केही नजाने पनि यो जान्न पर्यो। 57 वटा पिछडिएका रहेछन् स्थानीय तह, जम्मा 753 वटा हुन्। अब त्यसको बारेमा अहिले पढ्छौँ। यो जान्न पर्यो 57 वटा। यी 57 वटा मध्ये गाउँपालिका चाहिँ कतिवटा गाउँपालिका पिछडिएका भनेमा हुनन् 50। अब बाँकी नगरपालिका नगरपालिका भनेको 8 वटा। अब फेरि भन्न सक्छ सबैभन्दा बढी अब हामीले यस्तो खालको पढ्छौँ, सोध्दै गर्दा फेरि अर्को सोध्न सक्छ क्या। बझाङमा सबभन्दा बढी पिछडिएको कहाँ भन्दा बझाङमा चाहिँ 6 वटा स्थानीय तह पिछडिएका छन् ल। यो पनि जान्नु होला। थोरै डेटका कुरा आएको हुनाले म यसरी लेखेको है। अब 2074 असोज 29 मा एउटा काम भएको छ नेपालमा, स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो। सञ्चालन ऐन 2074 जारी भयो। यसले 2टा व्यवस्था गरिदिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले 2टा व्यवस्था गर्यो। के गर्यो भन्दा वडाको संख्या तोड्नु, एउटा गाउँपालिकाको संख्या तोक्यो, अर्को नगरपालिकाको संख्या तोक्यो।
जस्तो यो गाउँपालिकालाई सम्झिन मन लाग्यो, कसरी सम्झनु पर्यो भन्दा 521 भनेर सम्झिने, नगरपालिकालाई 935 भनेर सम्झिने। यो भनेको के हो भन्दा एउटा गाउँपालिका घोषणा हुनलाई कम्तीमा 5 वटा वडा हुनपर्छ, बढीमा 21 वटा वडासम्म हुन पाउँछ। अब फेरि यो यो पिछडिएको क्षेत्र भन्दैमा जस्तो तपाईँहरूले चाहिँ आरक्षण पाउने भन्नुहुन्छ नि, त्यो समावेशी कोटा पाउने भनेको होइन, त्यो अनुदानको आधारमा त्यस्तो गरेको। जस्तो अब तपाईँहरूले पाउने त जस्तो अ ब बा कर्णाली जा भनेर त्यो फर्म भर्दाखेरि तपाईँहरूले लोकसेवा दिँदै गर्दा आरक्षण पाउने भनेको होइन यो पिछडिएको भने। 1, 2, 3, 5, 8, 9 त्यो 9 वटा जिल्लाहरू छन् नि त, तपाईँले पिछडिएको क्षेत्र 4% आरक्षण पाउनुहुन्छ फर्म भर्दै गर्दा, होइन त्यो पाउने भनेको होइन, यो सहुलियत दिने क्या तिनीहरूलाई, अलिक पछि परेका छन् तिनीहरू, त्यस्ता क्षेत्रहरू छन्। यो त्यो के अरे फर्म भर्दै गर्दा तिनीहरूले चाहिँ सेवा सुविधा त्यस्तो पाउने होइन, प्रतिस्पर्धामा आरक्षण होइन क्या है। अब यो 521, 935 जान्नु पर्यो तपाईँहरूको कुनै, जस्तो मेरो मुसिकोट नगरपालिका हो भने मेरो नगरपालिका घोषणा हुनलाई कम्तीमा 9 वटा हुनैपर्छ, 8 वटा भयो भने नगरपालिका घोषणा हुँदैन, र बढीमा 35 वटासम्म हुन पाइयो 36 वटा पनि हुन पाउँदैन एउटा नगरपालिकामा। त्यस्तै यो क्याटागोरी तोक्यो भइयो, गाउँपालिका 4 वटा गाउँपालिका गाउँहरू मिल्यो भने एउटा गाउँपालिका बन्दैन, एउटा गाउँपालिका हुनलाई 5 वटा मिल्नै पर्यो। त्यस्तै 22 वटा हुन पाएन एउटा गाउँपालिकामा, कति हुन पर्यो भन्दा 21 वटासम्म हुन पायो, भनेको 5 देखि 6, 7 हुँदै हुँदै 20, 21सम्म हुन पायो, 4 वटा पनि हुन पाएन 22 पनि हुन पाएन, त्यो बिचको क्याटेगोरी हो है। अब नगरपालिका घोषणा 9 वटा चाहियो कम्तीमा, 8 वटा पनि हुन पाएन, 9 देखि 36 पनि हुन पाएन 35सम्म हुन पायो, त्यो क्याटेगोरी तोक्यो, त्यति कुरा जान्नु पर्यो। ल अब त्यसो भए हामी अर्को फोल्डर बनाउँ है, अर्को पेजमा तपाईँलाई देखिन्न होला नि यो त। ओके अब अर्को बढाउँ, अब यो स्थानीय तहको हेरौँ त, अब डिटेल यहाँ हेर्नुपर्छ स्थानीय तह, त्योसँग रिलेटेड मैले त्यहाँ भने अब 753 भन्यौँ, स्थानीय तह भनेको गाउँपालिका, अर्को नगरपालिका र अर्को जिल्ला सभा भन्ने संविधानको 306 धारामा त्यही भयो। फेरि 306 धारामै जानुभयो भने नगरपालिका भनेको महानगरपालिका र उपमहानगरपालिकालाई पनि नगरपालिका भन्छ, एकाटाका के हो भने उपमहानगरपालिका। यो कुरा पनि उल्लेख गर्यो, अब 753 त पुर्याउनु पर्यो होइन। अब यो के हो भन्दा यसमा त दुविधै भएन, जम्मा 460 वटा गाउँपालिका छन् नेपालको, प्रत्येक जिल्लामा एउटा जिल्ला सभा हुन्छ, 77 जिल्लामा 77 वटा चाहिँ जिल्ला सभा छन्। तर स्थानीय तहमा यसको परिभाषा गरे तापनि संविधानले चाहिँ 306 धारामा चाहिँ यसको व्यवस्था गरिए तापनि परिभाषाले यो कुरा खुलेका पनि के हुन्छ त भन्दा यी जिल्ला सभालाई यसमा काउन्ट गरिँदैन, यतैबाट निर्वाचित भएका त्यहाँ जाने हुन् होइन, त्यो कोर्डिनेसन गर्ने काम गर्छ, त्यो भन्दा चाहिँ यो 77 जोडिँदैन। अब 276 भन्ने बढ्नु भएको होला, त्यही हो नगरपालिका संख्या कति भन्दा 276 बढ्नु भएको होला। अब महानगरपालिका 6 वटा, उपमहानगरपालिका 11 वटा, अब यहाँ 6 + 11 + 276 गर्दाखेरि 293 वटा
नगरपालिका छन्। नेपालमा जम्मा नगरपालिका 3,93, बल्ल 293 प्लस 460 गाउँपालिका जोड्दाखेरि नेपालमा जम्मा स्थानीय तह कति भन्दा 753 वटा स्थानीय तह। यही कुरा खोजिएको हो। प्रदेश वाइज अब हेर्छौँ, यसमा नबुझेको केही छ भने भन्नु। फेरि कहिले काहीँ के सोध्न सक्छ भन्दा नेपालमा सरकारको संख्या कति भन्ला, नेपालमा जम्मा सरकार कति, लेख्नुहोस् त ल, नेपालमा जम्मा सरकार कति हो, सरकारको संख्या कति होला नेपालमा। अर्को जम्मा वडा संख्या कति, यो प्राविलाई सक्रिय निमागीलाई सोधेको प्रश्न। नेपालमा जम्मा वडा 6, 4, 10, 7, 3, 10 भनेर सम्झे हुन्छ, जम्मा 761 वटा है, 761 वटा झुक्किनुहुन्छ भने एउटा सङ्घीय भयो प्लस 7 प्रदेश 7 वटा प्लस स्थानीय तह, स्थानीय सरकार चाहिँ 753 वटा, अब 761 भयो, 7 प्रदेश सरकार 7 वटा, स्थानीय सरकार 753 वटा स्थानीय हो, सबै जोड्दाखेरि 761 वटा नेपालमा जम्मा सरकारको संख्या छ। अब संरचना हेर्न पर्यो नेपाल कस्तो कस्तो हो त। ल अब यहाँ पढियो भने म धेरै खोज्न बनाउँदिनँ, एकै ठाउँमा लेखिदिन्छु, तपाईँलाई सहज पनि हुन्छ। अब अगाडि बढाउँला। अब नेपालको संरचना कस्तो छ, संरचना हेरौँ। जस्तो एउटा सङ्घ भइहाल्यो, 7 प्रदेश भइहाले होइन। अब एकपल्ट खडदाललाई यहाँबाट सोध्यो, 7 प्रदेश मध्ये कम जिल्ला भएदेखि बढी जिल्ला भएको क्रम कुन चाहिँ सही छ भनेर अप्सनमा हालिदिनु। अब त्यसको लागि जान्नु पर्यो, 276, 45, 21 भन्ने एउटा कन्ठ फाल्नुहोस्। 27 वर्षको छोराले 64 वर्षको आमालाई 531 रुपियाँले सम्मान गर्यो भने सम्झाउने हुन्छ, होइन भने 276, 45, 21 यो भनेको कम जिल्लाबाट कमबाट बढी जिल्ला भएका, यही फर्मुलै हालिदिएको थियो इक्जाममा चाहिँ, कमबाट बढी जिल्ला भएको क्रम, त्यो गन्दा ढिला हुन्छ क्या, प्रदेशको क्रम हो। अब इक्जाममा त के हुन्छ भन्दा अब 45 सेकेन्डमै हानिसक्नु पर्छ, अब त फेरि काउन्ट गर्दै गर्दा टाइम पनि पुग्दैन होइन। जस्तो हिसाब गर्दै गर्दाखेरि अब मानव हिसाब आयो भने 5 मिनट लगाएर हिसाब मिलायो भने त भएन, इन टाइममा गर्नु पर्यो, त्यही भएर फर्मुला चाहिएको हो है। अब छिटो गर्नु पर्यो नि त, अब टाइमै पुग्दैन इक्जाममा, त्यस्तो अवस्था हुन्छ, त्यो अलिक बन्दै लेख्दै गर्दा ढिला हुन्छ कि। अब यदि जान्नु भने यो 2 नम्बर प्रदेशमा 8 जिल्ला, यो 7 नम्बर प्रदेशमा 9 जिल्ला, 6 नम्बर प्रदेशमा 10 जिल्ला, हुन त नारायण भइसक्यो सबैको होइन, मधेस प्रदेश 7 भनेको यो सुदूरपश्चिम प्रदेश, 6 कर्णाली प्रदेश, यो गण्डकी प्रदेशमा 11 जिल्ला, यो क्रमशः बनाएको है, 5 भनेको लुम्बिनी प्रदेशमा 12 जिल्ला, 3 भनेको बागमती के अरे यो बागमती प्रदेशमा 13 जिल्ला, सबभन्दा यो कोशी होइन अन्तिममा भएको 14 जिल्ला, कहिले सुरु होला, सबभन्दा बढी जिल्ला भएको कुन, सबभन्दा कम जिल्ला भएको कुन, क्रम भन्दा पनि जानी ल यहाँसम्म ठिक छ होइन। ओके त्यसो भए सम्पूर्ण प्रारम्भ यति लेखाइदिन्छु ल, 7 प्रदेश मध्ये यो 7 वटा प्रदेश मध्ये अब जनसङ्ख्यामा क्रम जान्ने पहिला है, हुन त फेरि नयाँ थपियो जान त्यो चेन्ज भयो भन्ने कुरा त आयो,
तर जान्न त पर्यो होइन, क्रम जान्न पर्यो जनसङ्ख्यामा। जस्तो ठुलोदेखि सानो जान्नु, सबभन्दा बढी जनसङ्ख्या भएकोदेखि सबभन्दा कम जनसङ्ख्या भएको, फेरि जनसङ्ख्या कम त पार्दै बस्ने होइन, इक्जाममा जनसङ्ख्या कति छ भनेर सोध्ने होइन, तर पर्सेन्टमा चाहिँ ठुलोको पर्सेन्ट र सानोको पर्सेन्टसम्म जान्दा राम्रो होइन। होइन भने यो क्रम जान्दा पनि कहिले काहीँ त्यो जोडा मिलाउने आए पनि त्यो क्रमले चाहिँ काम गर्छ। फर्मुला जान्नुभयो भने त्यहाँ भएको आधारमा बढीदेखि कम पर्सेन्ट आ हुन्छ होइन, त्यसरी जान्ने हो। सबै कुरा जानेर पण्डित भएर बास भएन होइन, थोरै कुरा जान्ने, मेन मेन कुरा जान्न पर्यो। अब यो अहिलेको 78 सालको जनगणना अनुसार आएको रिपोर्ट अनुसार अब नेपालीमा सम्झिनुहुन्छ भने अब जस्तो एउटा छोरीले बालाई भन्यो, बा म लुरीको दाइसँग कर्णाली घुम्न जान्छु, सम्झे हुन्छ र तर यसलाई चाहिँ असर नभएला। अहिले मानव जनसङ्ख्या नयाँ थपिएर आइसक्यो भने पनि अब बागमती भन्दा बढी मान्छे त्यति नहोला होइन, त्यहाँ थपिन सक्छ। अब सबभन्दा कम कर्णालीमा छ, यो भनेको बागमती, सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन भनेमा बागमती हाल्न पर्यो होइन। यो बागमती प्रदेशमा 20.97% जनसङ्ख्या छ। यो म भनेको मध्य प्रदेश दोस्रो ठुलो भयो, यो लु भनेको लुम्बिनी प्रदेश, दुरी सम्झेर ओ भनेको कोशी प्रदेश, स भनेको यसलाई मिलाउन मात्रै बनाएको, सक्नुहुन्छ भने सिधै सम्झिनु, नसके यति गर्दा हुन्छ। यो सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेश, ग भनेको भण्डारी प्रदेश, कर्णाली प्रदेश, कर्णाली भइहाल्यो। अब कर्णालीको सबभन्दा कम जान्दा 5.79% जनसङ्ख्या छ, सबभन्दा कम नै हो, यो पनि जान्न पर्यो। अर्को अब जनसङ्ख्या जानुभयो भने क्षेत्रफलमा पनि जानु। अब यो 10 संस्करण नेपाल परिचयको अनुसार है, त्यसैको आधारमा आधार मान्ने चलन छ, क्षेत्रफल बढी भएको बढीदेखि कमको क्रम जान्दा, अब बढीदेखि कम तपाईँलाई सबै जान्न पर्दैन, यति जान्दा हुन्छ। अब तपाईँ एउटा कुरा यस्तो गर्नु ल, तपाईँलाई अरू नयाँ कुराहरू अपडेट हुन मन लाग्यो, समसामयिक कुराहरू त्यस्तो समस्या पर्यो भने त्यो पेजमा जोडिदिनु ल, मैले त्यहाँ फर्मुलासँगै हालिदिने गरेको छु, समसामयिक कुराहरूदेखि लिएर योमा जोडिनु है, त्यहाँ सा सबै हालिसकेको छ, अस्ति मात्रै गरिबीको हालेको छ सबै टोटल कुराहरू, यो कुरा चाहिँ त्यहाँ हेर्नु ल, यो पछिल्लो डाटाको त्यहाँ छ, सर्च आउने ठाउँमा हाल्नुहुन्छ नि जान्नुहुन्छ होइन, यो गर्नु ल, इक्जामको लागि यति बढी रकम पढ्दा हुन्छ, सबै जान्न मन लाग्यो त्यता हेर्नु ल। यो क्षेत्रफलमा अब सबभन्दा ठुलो त कर्णाली प्रदेश भइहाल्यो, क्षेत्रफल बढी छ, त्यसलाई सम्झिन मन लाग्यो, छक्क परी 15 वर्ष केटाले 35 वर्ष केटी बिहा गर्न गएछ, के 43 छक्क परी 15 वर्ष केटाले 43 वर्ष केटी बिहा गर्न जाँदा, त्यो देखेर 72 वर्ष फत्याबाट म सुख काँसे भन्छु। सबैका जान्न पर्दैन, त्यो जान्नु ल, कर्णालीको सबभन्दा 19.01% जान्न, सबभन्दा बढी हो त्यो भनेको, सबभन्दा कम मध्य प्रदेशको क्षेत्रफल सबभन्दा कम हो, मध्य प्रदेशमा 6.57% हो होइन, 6.57%।
अब सोध्दै गर्दा कहिले जोडा मिलाउने आयो भने त्यसरी पनि जान्नु पऱ्यो। छक्क परी 15 वर्ष केटाले 43 वर्ष केटी बिहा गर्न गएछ, त्यो देखेर 72 वर्ष तथ्य बुढाको सुख भाँचेछन् भने ल अब तेस्रो पेजमा जाउँ त। अब यति सोधेर नि कहिले काहीँ फेरि के भन्न सक्छ भन्दा जनघनत्वको कुरा पनि छ नि। अब जनघनत्व अब जनगण सबभन्दा बढीदेखि कमको क्रम पनि जानु 2078 सालको जनगणना अनुसार सबभन्दा बढी जनगणना त भएको प्रदेश कुन भन्ला, जनगणना त कम भएको प्रदेश कुन भन्ला। अब क्रम जान्नु पर्यो पहिला, होइन नभए कम र बढी चाहिँ जान्न है ल। त्यो सम्झिने सूत्र के हो भन्दा गर्लफ्रेन्डलाई च्यार गर्नलाई याङ्गी लिएको है, त्यो याङ्गी चाहिँ लस भएछ के गर्दा भन्दा क्रिकेट पर्दा भनेर सम्झे हुन्छ। फेरि केटा साथीहरूले हामीलाई नभन्ने भन्नु होला, केटी साथीहरूले बोयफ्रेन्डलाई च्यार गर्नलाई याङ्गी दिएको त्यो लस भएछ, यो पहिला चाहिँ कोशी प्रदेशको नामकरण नहुँदै बनाएको फर्मुला हो, आखिर चेन्ज भइसक्यो होइन। यो मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, यो हो भनेको 1 नम्बर प्रदेश है, 1 नम्बर प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, सबभन्दा बढी जनगणत्व के यहाँ मधेस प्रदेशमा बढी छ। जनगणत्व भनेको प्रति 100 वर्ग किलोमिटरमा कति मान्छे बस्छन् भनेको। सबभन्दा बढी भनेको यहाँ हो 633 जना प्रति वर्ग किलोमिटर, मधेस प्रदेशमा प्रति वर्ग किलोमिटरमा 633 जना बस्छन् भनेर जनगणनाले देखायो। सबभन्दा कम भनेको कर्णाली, कर्णाली प्रदेशमा प्रति वर्ग किलोमिटर 60 जना मात्रै बस्छन् भने। जनघनत्वको कुरा आयो, अब यति जान्दै गर्दा गरिबी पनि भनिदिइहाल्छ, नयाँ डाटा आइसक्यो तपाईँले एक्जामसम्म यही पढ्ने हो बहुआयामिक गरिबी। अब गरिबीको चाहिँ के हान्ने भन्दा बढीदेखि कम है, यो पनि जस्तो यो बढीदेखि कम भएको सबै अपडेट पनि गरिदिएको छु यहाँ हेर्नुहोला। यसको गरिबीको डिटेल चाहिन मन लाग्यो यो पेजमा जोड दिएर त्यहाँ अस्ति मात्रै हालेको छ त्यहाँ हेर्नु होला। अब 76 53 43 होला होइन 43 सम्झिन मन लाग्यो, यसरी सम्झिनुहोस्। 67 वर्षको हजुरबाले 25 वर्षको नानीलाई आई लभ यु भन्नुभयो भन्नु सम्झ्याए, जसरी पनि सम्झिँदा हो है। यो 67 वर्षको हजुरबाले 25 वर्षको नातिनीलाई आई लभ यु भन्नुभयो, आई लभ यु भनेको 1 को 3 हो, सानोमा लेखेको है नि, रमाइलो गरी पढ्ने सम्झिनु सजिलो हुन्छ ल। अब स्थानीय तहको कुरा गर्नु पऱ्यो, प्रदेशको हिसाब आएको भनेर मैले सबै लेख्ने त तपाईँको इक्जामसम्म यही पढ्ने हो ल। बढी कुन कम कुन भन्ने जान्न पर्यो, त्यो जान्न मलाई 39.5% कर्णाली प्रदेशमा सबभन्दा बढी गरिब छ बहुआयामिक गरिबी है, यो बागमती प्रदेशमा सबभन्दा कम गरिबीको 7% मात्रै छ भनेर अलिअलि तथ्याङ्क देखाएको छ, बढी र कम चाहिँ जान्नु होला भन्दै अब स्थानीय तहमा म प्रवेश गर्छु। ए तपाईँहरूको कोशी प्रदेशको स्पेसल हो ल, ठिक छ मैले बुझिहालेँ, भोलि तपाईँहरू सबै कोशीका डाटै ल्याइदिनु होला पनि जान्ने पर्ने कुरा यही। अगाडि बढौँ, बोर नमान्नुलाई। अब स्थानीय तह
बड़ी देखी कम बड़ी देखो कम जानने पहिला दाइँ बायाँ नगरिकन हेर्नु ल एकचोटि हाम्रो सातवटा पढ्दैछ कन्ट्रिक भनिदिन्छु इक्जाममा जोडा मिलायो भने आयो तपाईँहरूलाई चाहिँ स्थानीय तह कुन पढ्दैछ कति जान्नु भयो घर टुडु भन्ने कुरामा यहाँ हेर्नु पहिला त ट्रिक थाहा पाउनु पऱ्यो त्यो जियोग्राफी त्यो भित्रकै हो कि नेपालको भूगोल पढ्नु त भएन स्थानीय तह पढ्यो भने बल्ल नेपालको भूगोल सुरु गर्नु है अब फेरि त्यो यसको कन्टेन्ट पुरा नगर्दा फेरि भोलि आज र भोलि 2 दिन हो मेरो नसक्दैन समस्या हुन्छ नि त केही दिन पछि त आउनु चाहिँ मै आउँछु अब सुन्नु है यो तरिका के हो भन्दा पहिला 1 2 3 सात्र पढ्नेस भए अब पहिला 1 2 3 परमाशा लेख्ने सम्झिने तरिका त यो यहाँमा झुक्किनु भएन होइन सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन भनेमा अब देख्नु भयो यहाँ 1 नम्बर अब नामकरण भइसक्यो कोशी अब यहाँ बचेका 4 वटा छन् अब बिजोर लेख्नुहोस् पढ्न कस्तो सजिलो बनाएको छ भन्दा बिजोर पनि सानोदेखि ठुलो जोर पनि सानोदेखि ठुलो गर्न पर्यो जस्तो यहाँ भएका बिजोर भनेको एउटा 5 हो एउटा 7 हो 5 र 7 अर्को 4 र 6 जोर भयो यो चाहिँ बढीदेखि कम सबभन्दा स्थानीय तहको पहिला यो परम जान्न पर्यो तपाईँहरूलाई आयो इक्जाममा केही जान्नु भएन जोडा मिलाउने प्रश्न आयो यता प्रदेश दिएर यता स्थानीय तह दिएर जोडा मिलाउनुहोस् भनेर दियो भने यदि तपाईँलाई सबैको आयात भएन भने यो फर्मुलाले काम गर्छ त्यहाँ दिएका मध्ये सबभन्दा बढी मानव 1 नम्बरको दियो भने सबभन्दा बढी हानिहाल्नुहुन्छ इक्जाममा चाहिँ कसरी हिट गर्ने सबै जान्न पर्दैन त्यो हामी क्वेसन बनाउँदाखेरि गर्छौँ कसरी आन्सर हल गर्ने भन्ने कुरा त्यो क्वेसन हल गर्ने भन्ने कुरा चाहिँ अब सबै जानिँदैन क्या अब यस्तो आइदियो भने के गर्नु पर्यो भन्दा पहिला करम जान्नु पर्यो अब 753 वटा त भन्यौँ हामीले अब पुर्याउनु त पर्यो सबभन्दा बढी 137 वटा 1 नम्बरमा यसमा 136 ले घटाउनु पर्यो 3 नम्बर भनेको बागमती प्रदेश 119 5 नम्बर भनेको लुम्बिनी प्रदेश 109 7 नम्बर भनेको सुदूरपश्चिम प्रदेश 88 त्यस्तै 4 भनेको गण्डकी प्रदेश 3 घटाउनु पर्यो 85 सबभन्दा कम कर्णाली प्रदेश 7 9 यो सबै जोड्नु भयो भने 753 वटा पुग्छन् हाम्रो स्थानीय तह त्यही हो ला यसमा केही गाह्रो लाग्यो लागेन नि तपाईँलाई कोसिसै सोध्ला अहिले कसै प्रदेश कतिवटा छन् भन्दा जानिहाल्नु सबभन्दा बढी भएको प्रदेश स्थानीय तह भएको प्रदेश कुन भनेर जानिहाल्नु सबभन्दा कम स्थानीय तह भएको प्रदेश कुन भनेर जानिहाल्नु भयो कति छन् भन्दा पनि जान्नु भयो होइन करम जान्नु भयो भने यहाँ पनि हिट गर्न सक्नुहुन्छ यो चाहिँ भयो प्रदेशगत हिसाबले सबभन्दा बढी कुनमा भन्दा कोशी प्रदेश हाल्नु पर्यो सबैभन्दा कम कुन भन्दा कर्णाली प्रदेश हाल्नु पर्यो कतिवटा छन् भन्दा 137 र 79 वटा छन् यहाँसम्म ठिक छ होइन त्यसो भए स्थानीय त यो त भयो प्रदेशगत हिसाबमा है अब स्थानीय तह बढी भएको जिल्ला कुन होला स्थानीय तह सबभन्दा बढी भएको जिल्ला कुन होला सर्लाही कतिवटा भन्दा 20 वटा स्थानीय तह माग्यो इस 20 भनेर सम्झे हुन्छ होइन बिर्सिनु 20 भनेको स्थानीय 20 सर्लाही 20 भनेको क्या त्यो पनि सम्झिन गाह्रो हुन्छ भने इस खाइस 20 भन्नुहोस् न बढी भएको त्यहाँ हो स्थानीय तह कम भएको स्थानीय तह कम भएको जुन ठुलो होइन
पूर्वी रुकुममा चाहिँ स्थानीय तह आउँछन्। पूर्वी रुकुम भनेको कतिवटा अक्षरको छ नि, तिनवटा अक्षरको हो रुकुम, त्यही तिनवटै छन्। तिनवटा भनेको एउटा भूमि, स्थानीय तह भनेको एउटा भूमिका हुन्छ नि क्या, अर्को सिस्ने गाउँ भयो क्या, अर्को कुथा उत्तर, कुथा उत्तर गाउँका गाउँपालिका, सबभन्दा कम तिनवटा त्यहाँ। अब प्रदेशको पनि हो, जिल्लाको पनि भयो, बढी र कम जान्नु पर्यो ल। ठिक छ होइन, यहाँसम्म केही सोध्नु पर्ने छ यसमा, नत्र हामी अब नगरपालिकामा अगाडि बढ्छौँ। ओके, अब नगरपालिकाको कुरा गरौँ ल, स्थानीय तहको यहाँ हो, अब नगरपालिकामा जाउँ। नगरपालिका गाउँपालिकाबाटै सुरु गरौँ है, सजिलो हो। गाउँपालिका अब जम्मा 460 वटा गाउँपालिका छन् भनिहाल्यौँ नेपालमा। अब त्यसो भए कर्मै सम्बन्धी सबै कुराहरू ख्याल गर्नु होला। गाउँपालिका आउन कम्तीमा र बढीमा वडा हुनुपर्ने व्यवस्था छ, भर्नु त अब अघि पढेको कुरा त बिर्सिनु भएको छैन नि। ल एन्सर लेख्नुहोस् त त्यहाँ, गाउँपालिका हुनलाई कम्तीमा यति बढीमा यति वडा हुनुपर्ने व्यवस्था छ, कति बिर्सिएको त छैन होला नि अगाडि, होइन कि बिर्सियो कि कुन्नी हो, होइन नि होइन। ल 521 त्यो जान्नु पर्यो। अब त्यसो भए बढी वडा भएको, बढी वडा भएको गाउँपालिका याद गर्नु भएको छ, सबभन्दा बढी वडा भएको गाउँपालिका, गाउँपालिकामा कतिसम्म वडा हुन पाउँदो रहेछ भन्दा 21 वटा वडासम्म हुन पाउँदो रहेछ, तर नेपालमा सबभन्दा बढी वडा भएको 14 वटा वडा मात्रै छन्। कुथा उत्तर गङ्गा गाउँपालिका, गाउँपालिका यसमा 14 वटा वडा छन्। धेरै गाउँपालिका भएको जिल्ला थाहा पाउनु पर्यो। धेरै गाउँपालिका भएको जिल्ला धादिङ होइन, 11 वटा गाउँपालिका छन् धादिङमा। त्यसो भए कम गाउँपालिका भएको पनि जान, कम गाउँपालिका भएको जिल्ला सबभन्दा कम गाउँपालिका भएको जिल्ला भनेको चितवन हो। चितवनमा एउटा मात्रै गाउँपालिका छ, त्यो एउटा गाउँपालिका कुन भएमा इच्छा कामना, इच्छा कामना गाउँपालिका एउटा मात्रै छ है। ल अब कम गाउँपालिका भएको कहिले काहीँ गाउँपालिका विहीन पनि भन्न सक्छ, जस्तो यस्तो गर्दा पनि हुन्छ, जस्तो गाउँपालिका विहीन जिल्ला भन्नुको मतलब नगरपालिका मात्रै भएका होइन,